साथीहरु स्पेशली मेरो क्रिस्चियन साथीहरुको लागि मैले चाहिँ यो होली ट्रिनिटी क्याथेड्रल चर्च टिबिलिसीमा आएर तपाईहरुले यहाँको एक्सक्लुसिभली भित्रको भाग देखाएको हुँ। थ्यांक यू फर वाचिङ साथीहरु। होली ट्रिनिटी क्याथेड्रल चर्च टिबिलिसी इस्टर्न युरोपको थर्ड लार्जेस्ट अरे। यति 10,000 क्यापेसिटी भएको। ओहो वरिपरिको यहाँबाट 360 डिग्री भ्यू तल हैन साम्बिया के भन्दा छन् यसलाई हैन यिनीहरुको यो तपाईको चाहिने भाषामा अमेजिङ। क्या भीमकाय छ हैन त साथीहरु। कति राम्रो हेर्नु त वर्णन गरेर कुनै साध्य छैन। ल साह्रै राम्रो ठाउँ रहेछ नि। अब यो ठाउँमा आइपुग्यो। यसमा चाहिँ कस्तो छ मेटेकी होइन के रहेछ यो मेटेकी चर्च के भन्नु यो छ यस्तो यो जानुपर्ने ठाउँ छ। क्या भव्य बनाएका छन् हैन त। दोकान पनि छ अगाडि। गमर जोबा टूरिस्ट नेपाल फ्रॉम नेपाल $1 this much Nepali 1 suitcase वाउ माया यो चाहिँ रहेछ हैन यहाँ के भन्छ जर्जियाको एकदमै दामी ठाउँ। वाउ अनि हेर नमस्कार साथीहरु टिबिलिसी जर्जियाबाट म अहिले चाहिँ यो होली ट्रिनिटी क्याथेड्रल चर्च अगाडि छु। यसको बारेमा भन्नु पर्दाखेरि यो चाहिँ तपाईको लगभग 1995 देखि लिएर 2004 सम्म बनेको रहेछ। यो चाहिँ हैन पुरै इस्टर्न युरोपमै तपाईको चाहिँ नि थर्ड अग्लो लार्जेस्ट क्याथेड्रल चर्च रहेछ तपाईको। अनि यसमा चाहिँ मान्छेहरु समथिङ 10,000 मान्छे आउँछन् भनेर भनेको रहेछ हैन। एकदमै विशाल एकदमै भव्य अगाडि देखिरहेको छ त हैन यस्तो। अब हेरौ यो माथि कति स्टेप छन्। आहा यसमा हेरौ नि कति स्टेप रहेछ। ओहो कति धेरै छ। हाम्रो गोरा त वहाँ पो रहेछ नि त। गोरा आऊ बाबा। ओके 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र 16 17 18। ओहो यहाँबाट पुरै तपाईको चाहिँ नि फेरि पुरा टिबिलिसीको पुरै भ्यू देखिने रहेछ। एकदमै भव्य। बेबी आऊ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 फेरि तलको 15।
अनि यो यसमा आउनलाई चाहिँ फेरि कोही टिकट सिकट लागेन है तपाईँको फ्रीमा रहेछ अनि भनेपछि यस्तो ठाउँ तपाईँको चाहिँ फ्रीमा दिइरहेका छन् ल क्या राम्रो भ्यू रहेछ त अनि यहाँ हाम्रो सानी ट्राभलर पनि थाकेर ल हेर्नुहोस् क्या भइरहेछ स्थिति यहाँबाट तपाईँको पुरा सिटी हेर्ने पनि रहेछ हिजो चाहिँ हामी त्यो एरियामा थियौँ यो चाहिँ अब प्रेसिडेन्सियल प्यालेस एक्स प्रेसिडेन्ट प्यालेस साइडमा माने यार यो तपाईँको होली ट्रिनिटी क्याथेड्रल चर्च चाहिँ अच्छा क्या भव्य आहा यहाँको डोरहरू ओके यहाँको डोरहरू हेर ओके खोइदेऊ क्यान किप इट हियर हजुर ओह ओके यो क्याथेड्रल चर्चको अब भित्रतिर पस्न मिल्छ जस्तो ल हेर्नुहोस् यसको वास्तुकलाको यो तपाईँको चाहिँ नि यो के भन्ने उच्चतम नमुना अब हेर्नुहोस् त कसरी बनाएको होला नि त यो हाम्रो सानी गइसकि कता गयो चाबी छ यता गएको रहेछ यहाँ रहेछ सायद मेन इन्ट्रान्स चाहिँ कति राम्रो ठाउँ छ हेर्नु त धुप्पी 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 ओ मेन इन्ट्रान्स चाहिँ यहाँ रहेछ झन् आहा मेन इन्ट्रान्स चाहिँ यहाँ रहेछ क्या त आमाम कति भव्य छ यार अब यताबाट कति राम्रो हेर्नु त वर्णन गरेर कुनै साध्य छैन ल साह्रै राम्रो ठाउँ रहेछ नि अब यहाँ मान्छेले चाहिँ ढोगेर गइरहेछन् जस्तो छ ड्रेसको यहाँ चाहिँ ड्रेस कोड लाउनु पर्ने छ माया अब यो क्युटीले चाहिँ जलाइदिएँ उयो सम्म यहाँभित्रको दृश्य चाहिँ यस्तो भव्य रहेछ कि मान्छेहरूले पुरा उ गरिरहेछ ल हेर्नुहोस् त यसरी पुरा उ गरेर ल यस्तो दामी बनाएका रहेछन् के भन्नु पुरा बत्ती बाल्ने उ गर्ने यहाँभित्र 10,000 जना मान्छे आउने भएपछि भित्रको दृश्य एक्सक्लुसिभली साथीहरू तपाईँहरूलाई भित्रको दृश्य
यहाँभित्रको एकदम मनमोहक होली ट्रिनिटी क्याथेड्रल चर्च। एकदमै भक्तजनहरू यति धेरै आएर बसिरहेछन्, पूजा गरिरहेछन्। सबले ढोगिरहेछन्, सबले ढोगिरहेछन्। सबले बत्ती बालिरहेछन् होइन। सबले बत्ती बालिरहेछन्, सबले मन्त्र पढिरहेछन्। यस्तो रहेछ। अति नै दुर्लभ, अति नै एकदम होइन। म त पहिलोचोटि यस्तो चर्चभित्र आएको हो। हजुरहरूलाई के कस्तो एक्सपिरियन्स छ भने भन्नु होला है। तपाईँहरू कुन चाहिँ ठुलो क्याथेड्रल चर्चमा जानुभएको छ? भक्तजनहरू हेर्नु त, यति धेरै भक्तजनहरू, यति धेरै पास्टरहरू। पूजा गरेका छन्, सबले ढोगेका छन्। अब हामीले पनि ढोग्नु पर्यो, मैले पनि ढोग्नु पर्यो साथीहरूले। सबले होइन आफ्नो आफ्नो बारेमा बताइरहेको छ सायद। हाम्रो छोरीहरूले पनि यहाँनिर अब माया यो पक्रिदेऊ मेरो पनि। ऊ यतापट्टि छ माया, उहाँ छ मेन बाल। Can you do what you're doing right now? हाम्रो पनि चिताको सबै पुगोस्, सबै राम्रो होस्। यस्तो एक्सक्लुसिभली मैले होइन चाहिँ पहिलोचोटि गरेको साथीहरू। फुल्ली कभर्डमा छ। बाबा कहाँ मन्त्र पढ्न सुरु भयो सायद। उनीहरूको भाषामा हुनुपर्छ, त्यही भएर हामीले बुझेको छैन। तर अब सबैको अब एउटै त हो होइन। साथीहरू, स्पेसली मेरो क्रिस्चियन साथीहरूको लागि मैले चाहिँ यो होली ट्रिनिटी क्याथेड्रल चर्च टिब्लिसीमा आएर तपाईँहरूले यहाँको एक्सक्लुसिभली भित्रको भाग देखाएको हुँ। थ्याङ्क यू फर वाचिङ साथीहरू। क्या भीमकाय छ होइन त साथीहरू?
कति ब्युटिफुल छ नि त। साह्रै राम्रो लाग्यो नि आजको ट्रिनिटी क्याथेड्रल चर्च भिजिट। ओह मजा आयो क्याथेड्रल चर्च घुमेर। थ्याङ्क यू। ल साथीहरू, आजको हाम्रो यो चर्च भिजिटको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा एउटा लाइक सेयर र कमेन्ट्स पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियो बनाइन्जेलसम्मको लागि। धन्यवाद। सी यू। हेभ अ गुड डे। बाई बाई।